नमस्कार, साँझ 7 बजेको शुक्ला गण्डकी समाचारमा यहाँलाई स्वागत छ। म राजन उपाध्याय। तपाईँ हामीलाई 97.6 MHz र इन्टरनेट अनलाइनमा www.shuklagandakiefm.com का साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि हामीलाई विश्वभर एकैसाथ सुनिरहनु भएको छ। शुक्ला गण्डकी समाचार सुरु गरौँ। यस प्रसारणका प्रमुख समाचारका शीर्षकहरूबाट प्रतिनिधि सभाबाट बजेट बहुमतले पारित, पछिमा 147 र विपक्षमा 108 मत। पहिलो पटक रासायनिक मलको अभाव हटाइएको प्रधानमन्त्री प्रचण्डको दावी। ललित निवास प्रकरणमा 4 आरोपितलाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति। रवि लामिछानेको सांसद पद खारेज गर्न माग गर्दै दायर रिट सर्वोच्चद्वारा खारेज। 11 दिनपछि राष्ट्रपति पौडेल डिस्चार्ज। अधिकारबारे छलफल गर्ने पोखरामा 7 जना मुख्यमन्त्री जुट्दै। दक्षिण कोरियालीहरूको उमेर 1 देखि 2 वर्ष घट्यो र 1 दिवसीय वरियतामा नेपाल यथावत। आसिफ र सोमपाल एक स्थानमाथि उक्लिए। प्रतिनिधि सभाबाट आर्थिक वर्ष 80-81 को बजेट बहुमतले पारित भएको छ। अर्थमन्त्री प्रकाश शर्मा महतले पेश गरेको विनियोजन विधेयक पारित गरियोस् भन्ने पक्षमा 147 मत परेको, विपक्षमा 108 मत परेको, त्यस्तै मत दिन वा तटस्थमा 0 मत परेको सभामुख देवराज घिमिरेले घोषणा गर्नुभयो। मतदानमा 255 जना सांसद सहभागी भए। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले, रासोपा, राप्रपा, जनमत पार्टीहरूले बजेटको विपक्षमा मत हालेका थिए। जेठ 22 देखि सुरु भएको बजेटमाथिको छलफल सकिएसँगै बजेट पारित भएको हो। यसअघि विशेष गरी सत्तारूढ जनता समाजवादी पार्टी र नेकपा एकीकृत समाजवादीले बजेट संशोधन नभई पारित गर्न नदिने अडान राख्दै आएका थिए। तर अहिले नै बजेट संशोधन सम्भव नदेखिएको तथा प्रधानमन्त्री र अर्थमन्त्रीले आश्वासन दिएपछि त्यसलाई पारित गरेर जाने विषयमा सहमति जुटेको थियो। बजेट पारित गर्न सत्तारूढ दलहरूले व्हिप जारी गरेका थिए। प्रमुख प्रतिपक्षी दलका नेता तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारमाथि संसदको विश्वास घटेको बताउनु भएको छ। प्रतिनिधि सभाले पहिलो पटक मत विभाजन मार्फत बजेट अनुमोदन गरेपछि प्रतिक्रिया व्यक्त गर्दै प्रमुख प्रतिपक्षी दल नेता ओलीले 90% समर्थन रहेको सरकारको समर्थन घटेर 53% बनेको बताउनुभयो। सरकारमाथिको विश्वासमा पहिले 79.99% थियो, अहिले 53% घट्यो। के भन्दा के हुनु पर्यो? ओलीले भन्नुभयो, प्रतिनिधि सभाको बैठकमा एमाले विनियोजन विधेयकमाथि मत विभाजन मागेपछि मतदान भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाका प्रत्यक्ष निर्वाचित सांसदको नेतृत्वमा सम्बन्धित जिल्ला र क्षेत्रको बजेट निर्माणको प्रक्रिया सुरु गर्ने प्रस्ताव गर्नुभएको छ। आज प्रतिनिधि सभामा बजेट बारे उठेका प्रश्नहरूको जवाब दिँदै उहाँले यस्तो प्रस्ताव गर्नुभएको हो। बजेट निर्माण गर्ने क्रममा प्रतिनिधि सभाका प्रत्यक्ष निर्वाचित सांसद सदस्यको संयोजकत्वमा र समानुपातिक एवं अन्य सांसद समेतको सहभागितामा काम गर्ने प्रक्रिया आरम्भ गर्ने प्रस्ताव गर्छु। उहाँले भन्नुभयो, बजेट निर्माणमा जनप्रतिनिधिहरूको भूमिका बढाउनु भन्दै यस्तो प्रस्ताव गर्नुभएको हो। बजेट निर्माण प्रक्रियामा सुधार ल्याउनका लागि आगामी आर्थिक वर्षदेखि फागुन मसान्तभित्र बजेटका सिद्धान्त र प्राथमिकता फागुन मसान्तभित्रै संसदमा पेश गर्ने व्यवस्था गरिने घोषणा बजेट वक्तव्यमै गरिएको छ। यसो गर्दा बजेटमा प्रतिनिधिहरूको सहभागिता बढ्ने उहाँको भनाइ छ। यसैबीच प्रधानमन्त्री प्रचण्डले आफूले सरकार सम्हालेपछि रासायनिक मलको अभाव हटाएको दावी गर्नुभएको छ। आज संसदमा बजेटमा उठेको प्रश्नको जवाब दिँदै उहाँले यस्तो दावी गर्नुभएको हो। यो आर्थिक वर्षमा 78.5 मेट्रिक टनको आपूर्ति निश्चित भएको र सरकारले 195,900 मेट्रिक टन मल आयात भएर पनि 145,900 मेट्रिक टन मल वितरण भइसकेको दावी गर्नुभयो। मलको हाहाकार हुने कुरा सञ्चार माध्यमका हेडलाइन बन्थे, तर त्यसलाई बदलेर मल अभाव नहुने अवस्था बनाएका छौँ। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, यो पूर्ण होइन, तर अभावको चरम अवस्था हटायौँ। आगामी आर्थिक वर्षको लागि मल अभाव हुन नदिन 30 अर्ब रुपियाँ विनियोजन गरेको पनि प्रधानमन्त्री प्रचण्डले जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद खारेज गर्न माग गर्दै दायर रिट सर्वोच्च अदालतले खारेज गरेको छ। आज प्रधान न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीशहरू विशम्बर प्रसाद श्रेष्ठ, आनन्दमोहन भट्टराई, प्रकाशमान सिंह राउत र सपना प्रधान मल्लसहितको संवैधानिक इजलासले रिट निवेदन खारेज गरेको हो। अधिवक्ता युवराज सफल पौडेलले गएको जेठ 10 गते निर्वाचन आयोगसहितलाई विपक्षी बनाएर रिट निवेदन दर्ता गर्नुभएको थियो। राहदानी, दुरुपयोग लगायतका विषय उठाउँदै रिट निवेदनमा रवि लामिछाने सांसद बन्न अयोग्य रहेको दावी गरिएको थियो।
ललिता निवास बढ्दा प्रकरणमा हिजो पक्राउ परेका चारजना आरोपीलाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश वासुदेव पौडेलको इजलासले आरोपीलाई 7 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। प्रहरीले पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ र तत्कालीन सरकारी कर्मचारी गोपाल कार्की र धर्मप्रसाद गौतमलाई हिजो बालुवाटारस्थित ललिता निवास जग्गा हिनामिन प्रकरणमा संलग्न भएको अभियोगमा पक्राउ गरेको थियो। तत्कालीन सरकारको हस्तक्षेपका कारण 2078 पुस्तदेखि रोकिएको अनुसन्धान फाइल खोल्दै प्रहरीले हिजो उनीहरूलाई पक्राउ गरेको हो। हिजो पक्राउ परेका अन्य 3 जना आरोपीलाई भने बाहिर राखेर अनुसन्धान गर्ने भन्दै 1 घण्टामै रिहा गरिएको थियो। बालुवाटार स्थित ललिता निवासको 113 रोपनी सरकारी जग्गालाई व्यक्तिको काम गर्ने क्रममा भएको कृतिमा हतम्यात नलाग्ने नेपाल प्रहरीले दावी गरेको छ। आज नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पत्रकार सम्मेलन गरी नयाँ मुलुकी ऐन जारी हुनु अघिकै अवस्थाको कानुनका आधारमा मुद्दा दायर हुने बताएको हो। पुरानो कानुन अनुसार मुद्दा चलाउँदा हदम्याद नलाग्ने प्रावधान रहेको प्रहरीको भनाइ छ। सिआइबी प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी किरण बज्राचार्यले मुलुकी ऐन 2020 अनुसार सरकारी लिखित कृत्यमा हदम्यादको व्यवस्था नभएकाले ललिता निवास प्रकरणमा हदम्याद लागू नहुने उल्लेख गर्नुभयो। नेकपा एमालेका सांसद योगेश भट्टराईले पूर्वी पहाडी जिल्लामा बाढी पहिरोको कारण मानवीय सङ्कट उत्पन्न भएको भन्दै सरकारको ध्यान आकर्षण गराउनु भएको छ। आज प्रतिनिधि सभाको बैठकमा आकस्मिक समयमा बोल्दै सांसद भट्टराईले ताप्लेजुङ जिल्लामा 6 जना, पाँचथरमा 6 जना र शङ्खसभामा 24 जना गरी 36 जनाको मृत्यु भएको बताउनुभयो। त्यस क्षेत्रमा तत्काल उद्धारका लागि प्रधानमन्त्रीलाई आग्रह गरेको र उहाँले सम्बन्धित निकायलाई निर्देशन दिए पनि ढिलाइ भएको बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेल डिस्चार्ज हुनुभएको छ। मुटुमा समस्या देखिएपछि राष्ट्रपति पौडेल असार 2 गते त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान मनमोहन कार्डियो थोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा भर्ना हुनुभएको थियो। उहाँको मुटुमा पेसमेकर राखिएको छ। विभिन्न परीक्षण चिकित्सकहरूको निगरानी तथा उपचारपछि राष्ट्रपति पौडेल दिउँसो डिस्चार्ज भएको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिनुभयो। चिकित्सकका अनुसार राष्ट्रपति पौडेलको स्वास्थ्य अवस्था सामान्य रहेको छ। डिस्चार्जपछि पौडेलले आफ्नो स्वास्थ्यमा चासो देखाउने सबैमा धन्यवाद व्यक्त गर्नुभयो। त्यसअघि पौडेलले शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र बाँसबारीमा पनि उपचार गराउनु भएको थियो। बाँसबारीमा एन्जियोप्लास्टी गरेर बन्द भएको मुटुको नसा खुलाइएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले निजी अस्पताल र मेडिकल कलेजहरूलाई स्वास्थ्य बिमा नदिने बताउनु भएको छ। आज दिगो विकास तथा सुशासन समितिको बैठकमा बोल्दै मन्त्री बस्नेतले यस्तो बताउनु भएको हो। उहाँले निजी अस्पताल र मेडिकल कलेजहरूलाई स्वास्थ्य बिमा नदिने कुरामा सरकारले आफ्नो धारणा बनाइसकेको बताउनुभयो। उहाँले स्वास्थ्य बिमा सही ढङ्गबाट सञ्चालन हुन नसकेको पनि बताउनुभयो। उहाँले बिरामी नभएकाहरूलाई डकुमेन्ट बनाएर खर्च गराउने कुराको नियन्त्रण हुनु जरुरी रहेको बताउनुभयो। बिमा बोर्डलाई पनि चुस्त बनाउन नसकेको स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, स्वास्थ्य बिमा कार्यक्रम महत्त्वपूर्ण भए पनि सही ढङ्गले भएको छैन। रोग पत्ता लागेपछि यसको उपचार कुरा होला, धेरै कुरा हामीले सुधारेर जानुपर्ने स्थिति छ। निजी अस्पताल र मेडिकल कलेजहरूलाई स्वास्थ्य बिमा नदिने राज्यले धारणा बनाइसकेको उहाँको भनाइ थियो। 5 महिने चीन भ्रमणमा रहनुभएका उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ चीनको सिचुवान प्रान्तको राजधानी छेन्दुमा पुग्नु भएको छ। छेन्दु स्थित थिएन्थु अन्तर्राष्ट्रिय विमानस्थलमा हिजो आज उहाँलाई सिचुवान जनसरकारको उपमहासचिव सिया ओफाङ र नेपाली महावाणिज्य दूत दिनेश कुमार घिमिरे लगायतले स्वागत गर्नुभयो। उप प्रधानमन्त्री श्रेष्ठलाई विमानस्थलमा चिनिया बालबालिकाले स्वागत गरेका थिए। चालु आर्थिक वर्षको वार्षिक बजेट तथा कार्यक्रम कार्यान्वयन गर्दा सिर्जना भएको आर्थिक दायित्वको भुक्तानी आउँदो 24 गतेभित्र गरिसक्न महालेखा नियन्त्रक कार्यालयले परिपत्र गरेको छ। महालेखा नियन्त्रक कार्यालयले सबै जिल्लाका कोष तथा लेखा नियन्त्रक कार्यालय र प्रदेश लेखा नियन्त्रक कार्यालयलाई पत्र पठाउँदै 24 गतेपछि भुक्तानी रोक्न भनेको हो। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 आर्थिक वर्ष सकिन 7 दिन अगावै सबै भुक्तानी गरिसकेर खाता बन्द गरिसक्नुपर्ने व्यवस्था छ। त्यही व्यवस्था अनुसार महालेखा नियन्त्रक कार्यालयले परिपत्र गरेको हो। प्रदेश तथा स्थानीय तहको बजेट भुक्तानी निकासाका लागि प्रयोग हुँदै आएका स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणाली सूत्र, एकल खाता कोष प्रणाली TSA र कम्प्युटरकृत सरकारी लेखा प्रणाली सिगास 1 हप्ताका लागि बन्द हुनेछन्। पोखरामा 7 प्रदेशका मुख्यमन्त्रीहरूको भेला हुने भएको छ। यसअघि जेठ 10 गते हुने भनिएको भेला प्रधानमन्त्री नआउँदा स्थगित भएको थियो। अहिले फेरि अन्तर्प्रदेश भेलाको तयारी भएको गण्डकी प्रदेश सरकारले बताएको छ। गण्डकी प्रदेश सरकारकी प्रवक्ता सरस्वती अरियाल तिवारीले आगामी शुक्रबार र शनिबार असार 15 र 16 गते 7 प्रदेशका मुख्यमन्त्रीहरूको भेला पोखरामा हुने जानकारी दिनुभयो। भेलाको पहिलो दिन आगामी
शुक्रबार प्रधानमन्त्री पुष्पकमल दाहाल पोखरा आउने उहाँले बताउनु भयो। सातवटै प्रदेशका मुख्यमन्त्रीको भेला पोखरामा हुन थालेको हो। पहिलो दिन प्रधानमन्त्री नै आउनुहुन्छ। प्रवक्ता तिवारीले भन्नुभयो, आन्तरिक छलफल हो, प्रदेश सरकार सञ्चालनको अनुभव साट्ने गरी यो भेला हुँदैछ। सङ्घीय सरकारले कतिपय कानुनी अधिकार नदिँदा प्रदेश सरकारले काम गर्न नसकेको अवस्थामा ती ऐन कानुन र अधिकारबारे पनि छलफल हुने उहाँले बताउनुभयो। केन्द्र र प्रदेश सरकारबीच भएको ग्यापलाई पूर्ण गर्नका लागि पनि छलफल हुन थालेको हो। उहाँले भन्नुभयो, सातवटै प्रदेशका मुख्यमन्त्री आउने भएकाले यो भेला महत्त्वपूर्ण ठानिएको छ। प्रदेशको काम गराई अनुभव र समस्यालाई पनि साटासाट गर्ने अवसर यो भेलाले दिलाउनेछ। प्रदेश सरकारले हासिल गरेको उपलब्धिलाई पनि यही अवसरमा साटासाट गर्ने उहाँले जानकारी दिनुभयो। तनहुँको व्यास नगरपालिकाले चालु आर्थिक वर्षको जेठ मसान्तसम्म 11,85,79,053 रुपियाँ राजस्व सङ्कलन गरेको छ। सबभन्दा धेरै मादी नदी प्राकृतिक स्रोत साधनबाट राजस्व सङ्कलन भएको छ। ढुङ्गा गेटी तथा बालुवाबाट 1,62,00,000 राजस्व सङ्कलन गरेको छ। सम्पत्ति करबाट 89,14,000, भूमिकर तथा मालपोतबाट 52,98,000, घरबाल करबाट 84,35,000, घर भाडा बापत 1,54,17,000 रुपियाँ राजस्व सङ्कलन गरेको छ। घर नक्सा पास दस्तुरबाट 85,48,933, व्यवसाय करबाट 34,12,446 राजस्व सङ्कलन भएको छ। गएको माघदेखि जेठ मसान्तसम्म 6 निकासी केन्द्रको डिपोबाट 1,62,57,480 राजस्व सङ्कलन गरेको राजस्व व्यवस्थापन शाखाका प्रमुख कृष्ण राज घिमिरेले जानकारी दिनुभयो। उहाँको अनुसार चापाघाट, कुमालटारी, मादिवेशी, 1700, सेरा, बोटेटार र दुलेपानी गरी 6 निकासी केन्द्रबाट उक्त राजस्व सङ्कलन गरिएको हो। ठेक्का नलगाएपछि नगरपालिकाले गएको माघको दोस्रो सातादेखि आफै राजस्व सङ्कलन गरेको उहाँले बताउनुभयो। मादी नदीदेखि कलेस्तीसम्मको खण्डको ठेक्का लागेको थियो, तर ठेक्का लागेको कम्पनीले सम्झौता गर्न आएपछि हामी आफैले कर्मचारी खटाएर राजस्व सङ्कलन गरेका थियौँ उहाँले भन्नुभयो। श्रोता तपाईँ सुन्दै हुनुहुन्छ साँझ 7 बजेको शुक्ला गण्डकी समाचार। हामीसँग अरू महत्त्वपूर्ण समाचार बाँकी नै छन्। एकैछिन विश्रामको पालो। मिठो भोजका लागि धेरै धन्यवाद छ है सर। बरु कुन क्याटरिङ हो यति राम्रो सर्भिस दिने? स्वादमा मिठास, सेवामा मिजास, खैरेनी क्याटरिङ हो नि। हजुर, विवाह, व्रत बन्ध, पूजा, पार्टी, पिकनिक लगायतका कार्यक्रममा टेन्ट सहितको इन्डोर तथा आउटडोर फुल एन्ड हाफ क्याटरिङका लागि हामीलाई सम्झनुहोस्। खैरेनी क्याटरिङ सर्भिस एन्ड टेन्ट हाउस, रिभर भ्यू रेस्टुरेन्ट, धारापानी खैरेनी टार, प्रोप्राइटर सुरेश पौडेल, विक्रम तिमिल सिन्हा। सम्पर्क 98,560,62,580 र 98,560,62,585। स्वस्थ क्याटरिङ सेवाका लागि हामी प्रतिबद्ध छौँ। सुन्नुहोस् न, यो काठको दराज र पलङ चाहिँ यता मिलाएर राखौँ, अनि सोफालाई चाहिँ यहाँ राखौँ। आहा, कति राम्रो देखिएको, कोठा नै चिटिक्कै भयो है बुढी। हो त नि, अब चाहिँ राम्रो भयो। ओहो दाई भाउजू, के राम्रोको कुरा गर्दै हुनुहुन्छ। ल, कोठा पनि चम्किएको छ। ए नानी, बस्नुहोस् न, न्यू होम डेकोर एन्ड डेकोरेसनबाट सामान ल्याएको, हेर्नुहोस् न, राम्रो देखियो। यति सामान जोडियो, अब त वर्षौसम्म ढुक्क। घर सजावटका सम्पूर्ण सामग्रीका लागि न्यू होम डेकोर एन्ड डेकोरेसन। हामी कहाँ पर्दा, सोफा, कार्पेट, दराज, दन्ना, पलङ, डाइनिङ टेबल का साथै सम्पूर्ण फर्निचरको सामानहरू पाइन्छ र होम डेलिभरीको पनि व्यवस्था रहेको छ। शुक्ला गण्डकी 4 धुले गौडा मेगा ब्याङ्कको आडमा, प्रोप्राइटर सुभाष गिरी। सम्पर्क 0965414194, मोबाइल 98,560,20,630। विगत लामो समयदेखि तपाईँहरूको मन जित्न सफल न्यू होम डेकोर एन्ड डेकोरेसन। यो पोखरेल नाचिकोमा किनेको मोबाइल त म बुढीलाई चलाउन पनि सजिलो, आवाज पनि क्लियर। पोखरेल दाजुकोमा बनाएको मोबाइल त नयाँ जस्तै पो भएछ त। हजुर आमादेखि नातिसम्मको एउटै रोजाई, पोखरेल मोबाइल एन्ड इलेक्ट्रोनिक्स। सम्पूर्ण ब्रान्डका मोबाइलका साथै पार्ट्स र एसेसरिजहरूको होलसेल तथा खुद्रा बिक्री गरिनुका साथै मर्मत गरिन्छ। ग्राहकहरूको आवश्यकता र सुविधालाई मध्यनजर गर्दै फराकिलो रूपमा सेवा विस्तार गरेका छौँ। अरू गर्छन् ग्यारेन्टीका कुरा, हामी दिन्छौँ सेवामा सन्तुष्टि। सम्पर्क पोखरेल मोबाइल एन्ड इलेक्ट्रोनिक्स, दुलेगौडा हेल्थ पोस्ट चोक, प्रोप्राइटर विनोद पोखरेल, मोबाइल नम्बर 98,560,12,474। झ्याउलाउनी, जहिले खाना खाने बेला बत्ती जान्छ, घरमा सोलर बत्ती जोडौ न।
सुन न, घरमा सोलर बत्ती गिजर एसी सबै एकैचोटि जोडौँ भनेको गुणस्तरीय सामान पाउने ठाउँ नभेटेर हो, कहाँ छ भन न। यसको लागि त नगरपालिका गेट नजिकै रहेको एसएनएस लम्साल ट्रेडिङ इन्टरप्राइजेसमा जाऊ न भने जस्तै सामान पाइन्छ। हामी कहाँ प्रफिट सन, अल्ट्रा सन, सनटेक र न्यू ब्रान्डका सोलर हिटरहरू विभिन्न साइजमा उपलब्ध छ। सोलर हिटर र बत्तीको लागि 10 वर्ष वारेन्टी। सोलर हिटर खरिदमा एक थान रुम हिटर उपहार, भान्साबाट निस्किने धुवा फाल्ने इलेक्ट्रिक चिम्नी, मोडुलर किचन डेकोरेसन, जाडो चिसोको लागि मलेसियल ब्रान्डका एसी, वाटर प्युरिफायर, ग्यास गिजर, इलेक्ट्रिक गिजर, मिनी सोलर स्ट्रिट लाइट, सोलर ब्याकअपको पनि व्यवस्था रहेको छ। सम्पर्क एसएनएस लम्साल ट्रेडिङ इन्टरप्राइजेज, शुक्ला गण्डकी 4 दुलैगौडा, शुक्ला गण्डकी नगरपालिका गेट नजिकै, प्रोप्राइटर राम लम्साल, मोबाइल 98161 9962 र 98066042 63। हाम्रो मोबाइल पसल दुलेगौडामा रु 100 को टेम्पर ग्लास मात्र 50 रुपियाँमा, मोबाइल एक्सचेन्ज अफर, सबै प्रकारका मोबाइलहरू मर्मत, मोबाइल अनलकको व्यवस्था, नझुक्किनुहोस् मात्र हाम्रो मोबाइल पसलमा। सैमसंग, रेडमी, पोको, एमआई, भिभो, रियलमी, ओप्पो, बेंको ब्रांड का मोबाइल भ्याटविल को साथ फुल वारंटी। प्रोप्राइटर संतोष श्रेष्ठ, हाम्रो मोबाइल पसल शुक्ला गण्डकी 4 दुलेगौडा, कीर्ति फोटो स्टूडियो को नजिकै, सांग्रीला बैंक को ठीक पारिपट्टी। संपर्क 98560 56 996। के तपाईँलाई तराईको राम्रो र बलियो एक नम्बर इट्टा चाहिएको छ? छ भने सम्पर्क गर्नुहोस्। मोबाइल नम्बर 98037 85 909। नम्बर फेरि एकपटक सुन्नुहोस् त, 98037 85 909। यामाहा कम्पनीका विभिन्न मोडलका आकर्षक मोटरसाइकल, स्कुटर र ओरिजिनल पार्टपुर्जा चाहिएमा साथै भरपर्दो सर्भिसिङ सेवाको लागि हामीलाई सम्झनुहोस्। सुन्दर अटोक्स, यामाहा सोरुम, दुलेगौडा। सुन्दर अटोक्स, दुलेगौडा, भीमसिंहको। फोन नम्बर 0065414221। यस यामाहा। सधैँभरि कति विदेश जानु, आफ्नो खेतबारी बाँझै छ, अब त गाउँमै बसेर तरकारी खेती र कुखुरा पालन गरौँ कि भन्ने सोचेको। न्यू भिजन कता पाइन्छ, सल्लाह कहाँबाट ल्याउने, केही मेसो छैन। ल हजुर, पनि दुलेगौडा भेटेरिनरी सेन्टर छँदैछ नि, त्यहाँ त उच्च नस्लका ब्रोइलर, लेयर्स, गिरिराजका चल्ला, तरकारी तथा अन्न बालीका बिउ बिजन तथा बिरुवा, उच्च गुणस्तरका पशु पक्षीका औषधि, दाना, मल, विषादी, कुकुर तथा कुखुराको भ्याक्सिन पनि पाइन्छ। त्यति मात्रै होइन, कृषि तथा पशु पक्षी पालन सम्बन्धी प्राविधिक सल्लाह पनि पाइन्छ। सम्पर्क दुलेगौडा भेटेरिनरी सेन्टर, बिपी चोक दुलेगौडा, तनहु सेवा हस्पिटलको ठिक अगाडि, प्रोप्राइटर कुलबहादुर लम्साल, फोन 0065414381, 98560 34881 र 98460 47580। आफ्नै भवनबाट सेवा शुभारम्भ भएकाले विशेष छुटको व्यवस्था। भाउजू रिसाउनु नभने एउटा कुरा सोधौँ कि? सोध्नुहोस् न बाबु, के हो र? जब हजुर घरबाट बाहिर निस्किनुहुन्छ, सबैको नजर हजुरतिरै हुन्छ, आखिर किन? ल बाबु पनि कहाँ मलाई हेर्नु, आनन्द ज्वेलर्समा बनाएको मैले लगाएका यी गहना हेरेका हुन् नि। आधुनिक डिजाइन का छापावाला गहना, 24 क्यारेट का गहना, कंप्यूटर तौल प्रविधि नाप तौल, राशि अनुसार का पत्थर, पुराना गहना, संगना गहना साथ फेर, मरमत तथा खरीद बिक्री का लागि सम्झनुहोस्। आनन्द ज्वेलर्स, दुलेगौडा भित्री बजार, प्रोप्राइटर धन बहादुर विश्वकर्मा। संपर्क 0625414191। 5 दशक देखि टेक बहादुर सुनार द्वारा संचालित दुलेगौडा बजार कै सबैभन्दा पुरानो यस आनन्द ज्वेलर्स एक पटक सेवा गर्ने मौका दिनु होला। शुक्ला गण्डकी एफएम 97.6। बाँकी समाचार। कोशी प्रदेश सरकारले गठन गरेको उच्च स्तरीय प्रशासन सुधार कार्यदलले प्रदेश सरकारलाई प्रतिवेदन बुझाएको छ। आज मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा कार्यदलका संयोजक चन्द्रकुमार घिमिरेले प्रदेश सरकारका मुख्यमन्त्री हिमक कुमार कार्कीलाई प्रतिवेदन हस्तान्तरण गर्नुभएको हो। प्रदेश सरकारले 4 महिना अघि गठन गरेको प्रशासन सुधार कार्यदलले असार 10 गते काम सम्पन्न गरी हिजो आज मुख्यमन्त्री हिमक कुमार कार्कीलाई प्रतिवेदन बुझाएको हो। प्रतिपक्षी दलहरूको अवरोध कारण पटक पटक स्थगित हुँदै आएको बागमती प्रदेशसभाको बैठक
आज करिब आधा घण्टा बसेर फेरि स्थगित भएको छ। प्रदेशसभा बैठक आगामी 17 गते दिउँसो 2 बजेसम्मको लागि स्थगित गरिएको हो। बुधबारको बैठकमा राप्रपा बागमती प्रदेश संसद दलका नेता उद्धव थापाले मात्र सम्बोधन गर्नुभएको थियो। बैठकको कार्यसूची अनुसार सभामुख भवन कुमार पाठकले बैठक सञ्चालन गरे लगत्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहितका राप्रपाका सांसदले आसनबाट उठेर विरोध गरेका थिए। दमोलीमा अवस्थित दमोली अस्पतालको व्यवस्थापन खस्किँदा सर्वसाधारणले शास्ति पाएका छन्। एक वर्ष यता निमित्तको भ्रमण सञ्चालन भएको अस्पतालको सेवासँगै व्यवस्थापन खस्किँदा सर्वसाधारणले शास्ति खेपेका हुन्। गर्मी बढेसँगै अस्पतालमा बिरामीको सङ्ख्या बढेका छन्, तर बिरामीले सहज रूपमा सेवा पाउन नसके गुनासो बढेको छ। छोरी बिरामी भएर दमोली अस्पताल पुगेका 2003 का एक युवाले अस्पताललाई नै उपचार खाँचो रहेको बताउनु भयो। उहाँले भन्नुभयो, अस्पताल आफै बिरामी छ, सर्वसाधारणले कहाँबाट उपचार पाउने? अस्पतालको पत्ता नचल्दा झनै शास्ति भएको उहाँको भनाइ छ, पङ्खा नचल्दा झनै शास्ति भएको उहाँको भनाइ छ। छोरी त बिरामी नै छन्, हामी पनि बिरामी भइहाल जस्तो भयो, उहाँले भन्नुभयो। यसबारेमा अस्पतालका जिम्मेवार व्यक्तिले जानकारी गराउँदा घरबाट टेबल फ्यान लिएर आउनु भनेको उहाँले गुनासो गर्नुभयो। देशका 77 जिल्लामध्ये 2 साता अघिसम्म हिमाली जिल्ला मुस्ताङ र मनाङमा पशु चौपायालाई लाग्ने लम्पी स्किन सङ्क्रमण पुगेको थिएन। गत हप्ता गरिएको पशु चौपायाको स्वास्थ्य परीक्षणबाट मुस्ताङमा पनि यो रोग पुष्टि भएको छ। घरबजुङ र थासाङ गाउँपालिकाका पशुपालकको 8 गोठमा गरिएको परीक्षणबाट 15 पशु चौपायामा यो सङ्क्रमण पुष्टि भएको भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मुस्ताङले जनाएको छ। अस्पतालका कार्य प्रमुख दण्डपानी शर्माका अनुसार लम्की स्किन सङ्क्रमित 15 पशु चौपायामध्ये 2 मरिसकेका छन्। साताअघि मुस्ताङको थासाङ गाउँपालिका 4 घाँसा र थासाङ 5 को टिटीमा गरिएको पशु चौपायाको परीक्षणबाट 10 पशु चौपायामा लम्पी स्किन सङ्क्रमण देखिएको हो। सङ्घको घिरिङ गाउँपालिका 4 स्थित 12 विषयमा सुरु गरिएको व्यावसायिक अङ्गुर खेतीले उत्पादन दिन सुरु गरेको छ। फार्ममा उत्पादन भएको अङ्गुर टिप्ने र बजार पठाउने काम धमाधम भइरहेको फार्म सञ्चालक कुमार कार्कीले जानकारी दिनुभयो। फार्ममा पहिलो वर्ष 9,500 बिरुवा रोपिएको थियो, जसबाट वार्षिक 10,000 केजी अङ्गुर उत्पादन गर्ने कम्पनीको लक्ष्य छ। वाइन उत्पादन गर्ने उद्देश्यसहित स्विजरल्यान्डबाट बिरुवा ल्याई व्यावसायिक अङ्गुर खेती सुरु गरिएको भाइन यार्ड एन्ड रिसर्च सेन्टरका सञ्चालक समेत रहनुभएका कार्कीले बताउनुभयो। हामीले यहाँ पहिलो वर्ष लार्वाको समस्या भोगेका थियौँ, यस वर्ष भने पूर्व तयारीका साथ खेती गरिरहेका छौँ, उत्पादन पनि राम्रो भइरहेको छ, कार्कीले भन्नुभयो। कार्कीले धादिङको थाक्रे गाउँपालिका 10 जुए खोला केवलपुरमा पनि विगत 15 वर्ष यता 150 रोपनीमा अङ्गुर खेती गर्दै आउनु भएको छ। वाइनका लागि थप अङ्गुर आवश्यक भएपछि तनहुँको 12 विषयमा 2 वर्ष यता 70 रोपनी बाँझो जमिनमा अङ्गुर खेती सुरु गरिएको उहाँको भनाइ छ। हाल विभिन्न 32 प्रजातिका अङ्गुर खेती गरिए पनि केही प्रजातिका अङ्गुरले मात्रै राम्रो उत्पादन दिइरहेका छन्। सुनको भाउ आज घटेको छ, तोलामा 600 रुपियाँले घटेर सुन आज 1,10,000 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। आज चाँदीको भाउ पनि स्थिर छ, चाँदी हिजो जस्तै तोलाको 1,375 रुपियाँमा किनबेच भयो। सेयर बजार परिसूचक नेप्से आज 35.37 अङ्कले घटेको छ, मङ्गलबार झन्डै 57 अङ्कले बढेको नेप्से आज घटेर 2,150.99 बिन्दुमा झरेको छ। आज जीवन बिमा बाहेक सबै समूहको सेयर घटेर बजार रातामै भएको छ, बजार घटे पनि कारोबार रकम भने बढेर 6 अर्ब रुपियाँ नजिक पुगेको छ। आज 280 कम्पनीका 1,33,00,000 कित्ता सेयर 5,97,22,00,000 रुपियाँमा कारोबार भएको छ। सबभन्दा धेरै हिमालयन लाइफ इन्सुरेन्सको 83,70,00,000 रुपियाँको सेयर कारोबार भयो। अन्तर्राष्ट्रिय समाचार। उमेर गणनाको अन्तर्राष्ट्रिय मापदण्ड लागू गरेसँगै दक्षिण कोरियालीहरूको उमेर 1 देखि 2 वर्षसम्म घटेको छ। दक्षिण कोरियाले उमेर गणनाको परम्परागत विधिलाई त्यागेर बुधबारदेखि अन्तर्राष्ट्रिय मापदण्ड लागू गरेको हो। परम्परागत विधि अनुसार दक्षिण कोरियामा आमाको गर्भमा रहेको समयदेखि उमेर गणना गरिन्थ्यो। जन्मनासाथ 1 वर्षको हुने शिशु नयाँ वर्षपछि 2 वर्षको हुन्थ्यो। जसअनुसार डिसेम्बरमा जन्मिएको शिशु त्यसपछि जनवरी लाग्नासाथ 2 वर्षको हुन्थ्यो। अब अन्तर्राष्ट्रिय मापदण्ड लागू भएसँगै दक्षिण कोरियालीहरूको उमेर कम्तीमा 1 वर्ष र बढीमा 2 वर्ष कम भएको बिबिसीले जनाएको छ। खेल समाचार। नेपाल एक दिवसीय अन्तर्राष्ट्रिय वरियतामा नेपाल यथावत रहेको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलले सार्वजनिक गरेको नयाँ 1 दिवसीय अन्तर्राष्ट्रिय वरियतामा नेपाल 14 स्थानमा यथावत छ। नेपाल 38 खेलमा 35 रेटिङका साथ 14 स्थानमा छ।
नेपालले यही हप्ता आइसिसी विश्वकप छनौटमा 4-3 खेलमा पराजित भए पनि वरियता यथावत रहेको हो। एक दिवसीय अन्तर्राष्ट्रिय वरियताको शीर्ष स्थानमा अस्ट्रेलिया छ, यस्तै पाकिस्तान दोस्रो, भारत तेस्रो, न्युजिल्यान्ड चौथो, इङ्ल्यान्ड पाँचौँ, दक्षिण अफ्रिका छैटौँ, बङ्गलादेश सातौँ, श्रीलङ्का आठौँ, अफगानिस्तान नवौँ र वेस्ट इन्डिज दसौँ स्थानमा छन्। नयाँ वरियता अनुसार नेपालका ब्याटर आसिफ शेख र बलर सोमपाल कामीले एक एक स्थान सुधार गरेका छन्। आसिफ 72 स्थान उक्लिँदा सोमपाल 74 स्थानमा आइपुग्नु भएको छ। यिनी खबरहरूसँगै हामी शुक्ला गण्डकी समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रतिनिधि सभाबाट बजेट बहुमतले पारित, पछिमा 147 र विपक्षमा 108 मत, पहिलो पटक रासायनिक मलको अभाव हटाएको प्रधानमन्त्री प्रचण्डको दावी। ललित अनुवास प्रकरणमा 4 आरोपितलाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति, रवि लामिछानेको सांसद पद खारेज गर्न माग गर्दै दायर रिट सर्वोच्चद्वारा खारेज। 11 दिनपछि राष्ट्रपति पौडेल डिस्चार्ज, अधिकारबारे छलफल गर्न पोखरामा 7 मुख्यमन्त्री जुट्दै। दक्षिण कोरियालीहरूको उमेर 1-2 वर्ष घट्यो, एक दिवसीय वरियतामा नेपाल यथावत, आसिफ र सोमपाल एक स्थानमाथि उक्लिए। हवस् त हामीलाई तिनजेलसम्म सुनेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद। राति 10 स्थानीय शुक्ला गण्डकी समाचार लिएर पुनः उपस्थित हुनेछौँ। त्यो तिनजेलसम्मको लागि समाचार कक्षका सम्पूर्ण युनिटसँगै म राजन उपाध्याय पनि विदा हुने आज्ञा चाहन्छु। तपाईँ 8 नेपाल दर्पण सुन्न सक्नुहुनेछ शुक्ला गण्डकी एफएम 97.6 MHz र इन्टरनेट अनलाइनमा www.shuklagandakiefm.com का साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि सुन्दै गर्नुहोला। नमस्कार।